बाहुबाजीदेखि सम्पत्ति थुपारेर नेपालको धनमा चाहिँ पुट्ठीभर मान्छेहरूले मोजमस्ती गरेर आज पनि नेपाली जनतालाई पैसाको रबाब दिने हँ पुरा चाहिँ धन सम्पत्तिको रबाब दिने मान्छेहरू अपराधी हुन् कि आज पनि आफ्नो खानपानको लागि घर खर्चको लागि लड्छु भन्ने मान्छेहरू अपराधी हो त्यसैले हेर्नुहोस् युवाहरू हेर्नुहोस् साथीहरू हामीले के बुझ्नुपर्छ भने हामी अपराधी होइन अपराधी जो बनाउन खोजेको छ र व्याख्या गर्न खोजेको छ नि मैले यो पनि भनेको छु ती मान्छे जनयुद्धमा भेटिएका भए सायद त्यहीँ सिद्धिन्थे आज तपाईँको साम्राज्यवादीहरूको उचालाइमा लागेर आज मुठीभर मान्छेहरूको उचालाइमा लागेर झुटलाई सत्य र सत्यलाई झुट बनाउने जो प्रयत्न गरिँदैछ बेपत्ता योद्धाहरूको बारेमा कुनै नबोलेर उल्टो तपाईँको चाहिँ अपराधी जस्तो जो बनाउन खोजिँदैछ नि असम्भव त्यो सम्भव छैन बाबुरामजीले जति लोकतन्त्रको व्याख्या गरे पनि एबिसिडी मान्छेले जति व्याख्या गरे पनि उहाँहरूको ठिक छ तर हाम्रो लागि अस्वीकार छ त्यो कुरा